नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनले दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउन प्रतिस्थापन विधेयक ल्याउने, बिहिबार पुनः मन्त्री परिषद विस्तार गर्ने तयारी। नेपाली कांग्रेसको अधिवेशन तालिका हेरफेर, दशैं अघि स्थानीय तहका मात्र अधिवेशन हुने, मन्त्री छनौटमा देउवाले एकलौटी गरेको भन्दै पौडेल पक्षले जनायो आपत्ति। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन एकीकृत समाजवादीको केन्द्रीय कमिटीबाट पारित, पार्टीको चुनाव चिन्ह छिट्टै निश्चित गरिने, भोलिको बैठकले महासचिव चयन गर्ने। लक्ष्यभन्दा करिब आधा घटाएर एडिबीले गर्यो आर्थिक वृद्धि दरको प्रक्षेपण। नेपालमा चालु आर्थिक वर्षमा 4% मात्र वृद्धि दर हुने, मुद्रास्फीति 5% माथि पुग्ने अनुमान। र अमेरिका र चीनलाई वार्तामा बस्न संयुक्त राष्ट्र सङ्घको आग्रह, तिक्तताले विश्व विभाजित हुँदै गएको भर्ना, पनडुब्बी सम्झौताको चौतर्फी विरोध। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। आज पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले अध्यादेशका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै भोलिसम्ममा मन्त्री परिषद विस्तार हुने बताउनु भएको हो। बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले बैठकमा अध्यक्षले गरेको ब्रिफिङका क्रममा अध्यादेशका कारण ढिला भए पनि अब ढिला नहुने जानकारी दिनुभयो। यो अध्यादेशको कारणले अलिकति डिले भएको थियो। अब यो काम सिद्धियो, करिब सिद्धिएको छ। मेरो विचारमा आज या भोलिसम्म यो सरकारको विस्तार काम सिद्धिन्छ। त्यो रिपोर्टिङ अध्यक्षबाट भएको छ। र मुख्य एजेन्डा आजको के थियो भने प्रवास प्रदेश समिति छ हाम्रो, त्यसले एउटा निर्देशिका बनायो, कसरी काम गर्ने, प्रवासमा काम कसरी सजिलो पार्ने भन्ने किसिमले एउटा प्रदेश निर्देशिका बनायो। बैठकमा प्रचण्डले दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउन प्रतिस्थापन विधेयक ल्याउने जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसले स्थानीय तह र क्षेत्रीय अधिवेशनहरूको कार्यतालिकामा हेरफेर गरेको छ। बुधबार सिंहदरबारमा बसेको पदाधिकारी बैठकले दशैं अघि ओडा र पालिका अधिवेशन सम्पन्न गर्ने सहमति जुटाएको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। यसअघि असोज 9 गते सबै स्थानीय तहको निर्वाचन गर्ने तालिका थियो। अब 9 गतेसम्म ओडा अधिवेशन सकेर दशैं अघि गाउँ र नगर अधिवेशन सम्पन्न गर्ने निर्णय भएको पौडेलले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका अधिवेशन भने दशैंपछि हुनेछन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन 2 महिना मात्रै बाँकी रहेका बेला सरकार विस्तारदेखि नेतृत्वसम्मका विषयमा असन्तुष्टिहरू बाहिरिन थालेका छन्। यसकै कारण सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा दबावमा छन्। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई सरकार विस्तारकै विषय जटिल बनिरहेका बेला महाधिवेशनको हिसाब किताबले थप गाँच्दै लिएको छ। मन्त्री परिषदमा नअटाएकालाई महाधिवेशन मार्फत व्यवस्थापन गरी पुनः सभापति हुने पक्षमा रहेका देउबाले आफूलाई घाटा नहुने गरी मन्त्री परिषद विस्तार गर्न खोजिरहेका छन्। तर आफ्नै पार्टीको रामचन्द्र पौडेल समूहले आफ्नो पक्षको हिस्सा कति हो भन्दै प्रश्न गरिरहेको छ। पौडेल पक्षको असन्तुष्टिकै बीच देउबाले आफ्नो निकट नेता नारायण खड्गालाई बुधबार परराष्ट्र मन्त्रालयको चाँपी बुझाएपछि कांग्रेसमा मन्त्रालय भागबण्डाको विषय थप पेचिलो बनेको छ। अब कति पाउँदै भन्ने भन्दा पनि यो सरकार निर्माणको काम मूलतः प्रधानमन्त्रीको विशेषाधिकार हो। म त्यसलाई सैद्धान्तिक दृष्टिकोणले मान्छु। तर व्यावहारिक दृष्टिकोणले चाहिँ नि यो पार्टीभित्रकै परम्परा पनि के थियो भनेदेखि सरकारमा को जाने, कसरी जाने, के कस्तो किसिमको मापदण्ड बनाउने भन्ने कुरा स्वयं गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा नि केन्द्रीय कार्य समितिले मापदण्ड बनाएको छ। तर अहिले त्यस्तो मापदण्ड र कुनै छलफल भएन। प्रधानमन्त्रीजीले हामीलाई पनि अथवा हाम्रो इतर समूहलाई पनि यतिजना पर्छ, यसरी मिलाउँ भन्नु भएको छैन।
त्यो स्थितिमा अब कसरी भन्ने? गठबन्धनका 4 दल बीच भागबण्डा मिलाउँदा कांग्रेसको भागमा प्रधानमन्त्री सहित बढीमा 7 मन्त्रालय पर्ने मोटामोटी खाका तयार भएको छ, जसमध्ये गृह, कानुन र परराष्ट्र सहित स्वास्थ्य राज्य मन्त्रीमा देउबाले आफू निकट नेतालाई जिम्मेवारी सुम्पिएका छन्। अब बाँकी रहेका 2 मन्त्रालयमा पौडेल पक्षलाई मनाउनु पर्ने बाध्यता देउबालाई देखिन्छ, जबकि यो पक्षले उपप्रधानमन्त्री सहित बराबरी हिस्सा लिएर सरकारमा आफ्नो सहभागिता रहने दाबी गर्दै आएको थियो। अब त्यो सम्भावना पनि टरेपछि देउबालाई पौडेल पक्ष मात्रै नभएर संस्थापन पक्षमै क्रियाशील नेताहरू चुनौती बन्ने देखिन्छ, किनकि देउबा नेतृत्वकै संस्थापन पक्षमा रहेका आधा दर्जन नेताहरू मन्त्री बन्ने चाहनामा छन्। मन्त्री परिषदमा व्यवस्थापन गर्न नसके देउबालाई महाधिवेशनमा मर्का पर्ने देखिन्छ। महाधिवेशन नजिकिएसँगै सरकार विस्तारदेखि पार्टी नेतृत्वसम्म दबावमा परेका देउबालाई पहिलो चुनौती नै आफ्नो पार्टी बनेको छ। कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्ने अधिकार छ, तर म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन, त्यति मात्रै मैले भनेको छु। यो महाधिवेशनमा अहिले आउन समय बाँकी छ। म अब आउने समयमा मैले के पदमा प्रतिस्पर्धा गर्छु म तपाईँहरूलाई पछि म जानकारी गराउँछु नै। नेतृत्व हस्तान्तरणको विषयलाई लिएर फरक अडान र दाबी पेश भइरहेका बेला महाधिवेशन र सरकार विस्तारको विषयमा कांग्रेस झनै विभाजित बनेको छ। आगामी महाधिवेशनमा देउबाले पुनः नेतृत्वमा दोहोरिने दाबी गरेपछि यसअघि उनकै साथमा क्रियाशील नेताहरूले समेत उम्मेदवारी घोषणा गरेका छन्। तर संस्थापन इतर पक्षको नेतृत्व गरेका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित प्रमुख 4 दावेदार बीच कसलाई साझा उम्मेद्वार मानेर जाने भन्ने विषयमा सहमति नहुँदा देउबाले राहत पनि महसुस गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनलाई पारित गरेको छ। पार्टीको मङ्गलबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन 5वटा समूह बनाई समूहगत छलफल गरेर पारित गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। बैठकमा जनताको बहुदलीय जनवादको सम्बन्धमा उठेका प्रश्नहरूको जवाब दिँदै अध्यक्ष माधव कुमार नेपालले जबजको सारभूत विचारलाई पक्रदै समाजवाद र समृद्धिको यात्रामा जाने कुरा बताउनु भएको प्रचार विभाग प्रमुख खतिवड़ाले जानकारी दिनुभयो। र जनताको बहुदलीय जनवादलाई वेद पुराण जस्तो कहिले परिवर्तन हुन नसक्ने बनाउँदै लगिएको थियो, या त यसलाई यति विकृत बनाइएको थियो कि जबजको आदर्श भनेकै आजका व्यवहारहरू नै यदि जबजका आदर्श हुनु भने जबजको पनि काम छैन भन्ने ठाउँमा पुर्याउन लागि थियो। हामी यसबाट मुक्त हुन चाहन्छौँ। जबजका सारभूत विचारहरूलाई पक्र्दै समाजवाद र समृद्धिको यात्रामा जाने हामीले अठोट गरेका छौँ। यो कुरालाई उहाँले अत्यन्तै प्रष्ट पार्नुभयो। पार्टीको चुनाव चिन्हको सन्दर्भमा विभिन्न सुझावहरू आएको भन्दै पार्टीको चुनाव चिन्ह निश्चित गरी निर्वाचन आयोग जाने निर्णय गरिएको पनि विभाग प्रमुख खतिवड़ाले जानकारी दिनुभयो। भोलिको बैठकले 3 महिने कार्ययोजना पास गर्नुका साथै महासचिव समेत चयन गर्ने उहाँले बताउनुभयो। सैद्धान्तिक मतभेद भन्दा पनि पदीय भागबण्डामा कुरा नमिल्दा नेपालका कम्युनिस्टहरू फुट्ने गरेका छन्। जनमतको अपमान गर्दै बहुमत सहितको सरकारको अस्तित्व मेटाएका कम्युनिस्ट नेताहरू पछिल्लो समय एकले अर्कालाई खुइल्याउन व्यस्त छन्। एक रिपोर्ट। विकास र समृद्धिको नारासहित जनतामाझ गएको नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि बनेको नेकपाले झण्डै 2/3 जनमत प्राप्त गर्यो। यसले लामो राजनीतिक संक्रमणको अन्त्य गर्दै बहुमत सहित स्थायी सरकार मात्र गठन भएन, विश्वको दोस्रो ठूलो कम्युनिस्ट शक्ति समेत बन्न सफल भए। तर शीर्ष नेताहरूको आन्तरिक विवाद र पदीय स्वार्थका कारण नेकपा विभाजित भयो। तत्कालीन नेकपा एमाले र माओवादीकै हैसियतमा फर्कियो। एमालेबाट छुटिएर वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी खोले। पार्टीगत रूपमा आफ्नो राजनैतिक बाटो तय गरे पनि ती सबै दलको उद्देश्य एकले अर्कालाई कमजोर पार्नेमै केन्द्रित देखिन्छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र एमालेबाट विभाजित पछि माधव कुमार नेपालको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीलाई कमजोर पार्ने ओलीको सक्रियता बढेको छ। माधव कुमार नेपाल र प्रचण्डलाई कटाक्ष गरिरहेका ओलीले एमाले विभाजनको कारक तत्त्व नेपाल र प्रचण्ड भएको बताउँदै आएका छन्।
उनले आगामी निर्वाचनमा नेकपा एमाले जसरी पनि ठूलो शक्ति बन्ने ठकुवा पनि गर्दै आएका छन्। जस्ताको तस्तै र अझ मजबुत पार्टी छ, अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, अझ एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुभएको छ, हाम्रा अभिभारा पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ। त्यसकारण हामीसँग सब कुछ छ, यस्ता सरकार हामी फेरि बनाउँछौँ। मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ। नेताहरूबीच पछिल्लो समय हरेक सार्वजनिक मञ्चमा एकले अर्कालाई गिराउने र आफूलाई राम्रो देखाउने होडबाजी नै चलेको छ। सबै नेता आफ्नो दुनो सोझो गर्नमा तल्लिन्छन्। राम्रो भएको प्रचार मात्र होइन, आगामी निर्वाचनमा ठूलो शक्ति बन्ने दावी समेत गर्दै आएका छन्। प्रतिक्रियावादले हुनु त धेरै षड्यन्त्र गरेछ हामीलाई कमजोर पार्न, तर फेरि पनि जनतामा हाम्रो जबरजस्त प्रभाव छ। थोरै मेहनत गर्यौं भने यो पटक आउने चुनावमा चाहिँ हामी फेरि 1 नम्बर हुने सम्भावना त्यहाँ छ। नेताहरूको यो राजनीतिक शैली कालिदास प्रवृत्ति भएको विश्लेषण हुन थालेको छ। एकले अर्कालाई सिद्ध्याएर आफूमाथि जाने राजनीतिक दाउ गलत छ। ढिलो चाँडो नेपालको कम्युनिस्टहरू एकजुट नभए राजनीतिबाट नै विलय भएर जाने कतिपयको तर्क छ। ऊ खत्तम भएर म माथि जान्छु या म खत्तम भएर ऊ माथि जान्छ भन्ने जुन सोचाइ छ त्यो कालिदास सोचाइ हो। ढिलो चाँडो यिनीहरू एकजुट हुनु पनि पर्छ। अब जो हुँदैनन् तिनीहरू इतिहासमा बिस्तारै बिस्तारै सतीदेवीको लास जस्तो सिद्धिन्छन्। 7 दशक लामो इतिहास बोकेको नेपाली कम्युनिस्ट आन्दोलन सधैँ टुटफुटबाट प्रेरित रहँदै आएको छ। फुटको अनगिन्ती श्रृङ्खलाहरूमा सैद्धान्तिक मतभेद भन्दा पनि पदीय भागबण्डा नै फुटको मुख्य कारण बन्दै आएको छ। बहुमत प्राप्त सरकार गठन गरे पनि व्यक्तिगत स्वार्थका कारण पार्टी टुक्रा टुक्रा पारेका नेताहरू अझै पनि आफ्नो पार्टी आगामी निर्वाचनमा ठूलो शक्ति बनाउने हावादारी गफमा व्यस्त छन्। मुलुक र नागरिक प्रतिको दायित्व भुलेर पुनः स्वार्थकै राजनीतिमा केन्द्रित छन्। यस्तो अवस्थामा आम नागरिकको विवेकले आगामी निर्वाचनको परिणामलाई प्रभावित पार्ने देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सन्तुलित हुने बताउनु भएको छ। आज अपराह्न सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएका परराष्ट्र मन्त्री खड्काले सञ्चारकर्मीहरूमाझ छिमेकी दुई मुलुक भारत र चीन बीचको सम्बन्ध अत्यन्तै समधुर, अत्यन्तै घनिष्ठ, मैत्रीपूर्ण र अत्यन्तै सन्तुलित हुने बताउनु भएको हो। उहाँले परराष्ट्र नीति कुनै दल विशेषको नहुने उल्लेख गर्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री खड्काले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउने काममा आफू केन्द्रित भएर लाग्ने पनि बताउनुभयो। उहाँले एमसीसी लगायतका जल्दा बल्दा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रिय हित अनुकूलका कामलाई मात्रै अघि बढाउने पनि स्पष्ट पार्नुभयो। एसियामै पनि जुन एउटा सङ्क्रमणकालीनतिर फड्कमा आइरहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व सम्बन्ध, त्यसले पार्न सक्ने हामीलाई प्रभाव र हाम्रो आन्तरिक खास गरेर सम्बन्धलाई सन्तुलन कायम गर्दै हाम्रो राष्ट्रिय हितलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले र साथसाथै यो राष्ट्रिय हित भएको हुनाले राष्ट्रिय सहमति समेतलाई ध्यानमा दिएर सबै दलका नेताहरूसँग परामर्श गरेर सबैको सहमति गरेर हाम्रा अहिलेका जल्दाबल्दा समस्याहरू र साथसाथै भावी दिनमा आउन सक्ने समस्याहरूको लागि पनि र परराष्ट्रलाई एउटा गतिशील, आधुनिक, प्रविधियुक्त मन्त्रालयको रूपमा अगाडि बढाउनको लागि पनि यो मेरो प्राथमिकता हो र त्यसैमा केन्द्रित भएर म मेरो आफ्नो काम कारबाही, आफ्नो जिम्मेवारी त्यसै रूपमा वहन गर्नेछु। परराष्ट्र मन्त्री खड्काले संयुक्त राष्ट्रसङ्घको महासभामा एमसीसी बारे परराष्ट्र मन्त्री खड्काले संयुक्त राष्ट्रसङ्घको महासभामा एमसीसी बारे छलफल नहुने पनि स्पष्ट पार्नुभयो। उहाँ त्यस अवसरमा विश्वको विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा छलफल हुने बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले आफू
संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा भाग लिएर आएपछि विभिन्न देशमा राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउने जानकारी समेत दिनुभयो। सरकार गठन भएको 72 दिनपछि मन्त्री परिषदमा परराष्ट्र मन्त्री थपिए। प्रधानमन्त्री सहित 4 मन्त्री र 1 राज्य मन्त्री रहेको मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका नेता नारायण खड्कालाई सरकारले परराष्ट्र मन्त्रीमा नियुक्त गर्यो। तर अझै 16 मन्त्रालय नेतृत्वविहीन छन्। एक रिपोर्ट। गठबन्धन सरकारको उपलब्धि 72 दिनमा थपिए 1 मन्त्री। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सत्ता गठबन्धनको नेतृत्व गर्दै गत असार 29 मा प्रधानमन्त्रीको शपथ खाएका थिए। माओवादी केन्द्रका 2 र कांग्रेसका 2 गरी 4 मन्त्री सहित शपथ खाएका देउबाले त्यस यता 1 स्वास्थ्य मन्त्री नियुक्त गरे। तर सरकार गठन भएको 72 दिन बितिसक्दा समेत 17 मन्त्रालयलाई नेतृत्वविहीन बनाएपछि गठबन्धनको चर्को आलोचना भइरहेको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा पठाउने प्रतिनिधि समेत नभएपछि बाध्यात्मक अवस्थामा सरकारले बुधबार 1 परराष्ट्र मन्त्री थप गरेको छ। महासभामा भाग लिनका लागि 4 बजे परराष्ट्र मन्त्रीको टोली अमेरिका उडाउनु पर्ने भएपछि प्रधानमन्त्री देउबाले मंगलबार बेलुका निर्णय गराएर कांग्रेस नेता डाक्टर नारायण खड्कालाई बुधबार नियुक्ति गरेका हुन्। दिउँसो 1 बजे राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ खाए लगत्तै खड्का अमेरिका उडेका छन्। एमसीसी बारे चर्को बहस भइरहेका बेला अमेरिका उडेका खड्काको भ्रमणलाई लिएर आशंका पनि गरिएको छ। तर परराष्ट्र मन्त्री खड्काले एमसीसी बारे कुनै छलफल नहुने स्पष्ट पारेका छन्। यो पनि एउटा कूटनीतिक सम्बन्ध विस्तार गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण सशक्त माध्यम हो। ती सबैलाई ध्यानमा दिएर अहिलेदेखिर एमसीसी भन्दा पनि एमसीसीको खासै मेरो अहिले त्यो उसमा लिस्टमा छैन, प्राथमिकता छैन। त्यतिखेर मेरो भनेको विशुद्ध रूपमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, यतिमै मेरो अहिले कोही भ्रमण सीमित छ। सरकार विस्तारकै विषयलाई लिएर गठबन्धनभित्र मतभेद चुलिएका बेला प्रधानमन्त्री देउबाले खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरेका हुन्। जबकि प्रधानमन्त्री देउबाकै पार्टीभित्रको रामचन्द्र पौडेल पक्षले समेत परराष्ट्रमा दाबी गरेको थियो। संस्थापन इतर पक्षको तर्फबाट सरकारमा हिस्सा खोजिरहेको पौडेल पक्षले सुजाता कोइराला र मिनेन्द्र रिजाललाई अघि सारेको थियो। तर देउबाको रोजाइमा खड्का नै परेपछि पौडेल पक्षले छुट्टै बैठक बसेर असन्तुष्टि जाहेर गरेको छ। यता गठबन्धनमै आबद्ध जसपाका अध्यक्ष उपेन्द्र यादवले समेत उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीमा दाबी गरिरहेका थिए। तर देउबाले खड्कालाई जिम्मेवारी दिएपछि गठबन्धनभित्र थप असन्तुष्टि चुलिएको छ। यो अध्यादेशले जे गर्नु थियो गरिसक्यो, अब यसको आवश्यकता छैन, यसलाई फिर्ता लिएर खारेज गरिदिने हो। 60 दिन किन पर्खिने होइन, उहाँहरू गर्ने क्रममा हुन्छ। उहाँले सकारात्मक रूपले नै लिनु भएको छ। सबैले 1 मन्त्री थपिए पनि सरकारका 16 मन्त्रालय अझै नेतृत्वविहीन छन्। सत्ता गठबन्धनका 2 ठूला शक्ति कांग्रेस र माओवादी केन्द्रले मन्त्री परिषद ढिलाइमा माधव नेपाल नेतृत्वको नेकपा यस र उपेन्द्र यादव नेतृत्वको जसपालाई कारण देखाउँदै आएका छन्। गत भदौ 2 मा सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशकै कारण विभाजित बनेका दलहरूले अध्यादेशबारे फरक मत व्यक्त गरिरहेका छन्। माधव नेपाल यथास्थितिमै अध्यादेश पारित गर्नुपर्ने पक्षमा छन् भने उपेन्द्र यादव अध्यादेशलाई निष्क्रिय बनाउनु पर्ने दाबी गरिरहेका छन्। यसै कारण मन्त्री परिषदलाई पूर्णता दिने काम अझै लम्बिने देखिन्छ। सरकार त बनिसकेपछि तत्कालै पार्टी फुट्ने काम भयो, एमाले फुट्यो, जसपा फुट्यो। अब यो फुटेको पार्टीहरूको टुङ्गो नलागिकन सरकार विस्तार गर्नु होइन, त्यसले त राम्रो सन्देश जाँदैन थियो। त्यहाँले अहिले यही प्रक्रियामा आज हिजैतिर चाहिँ यो अदालतले टुङ्गो लाग्छ कि भनेर पर्खे होला, मलाई लाग्ने कुरा भन्दैछु। त्यसैले यो विषयवस्तुले गर्दाखेरि यी पार्टीहरूको अन्तिम टुङ्गो लागिसकेपछि मात्रै प्रधानमन्त्रीले मेरो विचारमा मन्त्रीमण्डल विस्तार गर्नु खोज्नु भएको होला। सत्ता गठबन्धनका 4 दल बीच एकसाथ भागबण्डा टुङ्ग्याएर मन्त्री परिषद विस्तार गर्ने गरी बालुवाटारमा शीर्ष र दोस्रो तहका नेताहरू बीच केही दिन यता निरन्तर छलफल चलिरहेको छ। नेकपा यस र जसपा मात्रै नभएर माओवादी केन्द्रमा समेत मन्त्री छान्ने विषय सकसपूर्ण बन्दै गएको छ। यता पौडेल पक्षको असन्तुष्टिकै बीच परराष्ट्र मन्त्री नियुक्त गरेका प्रधानमन्त्री देउबाले कांग्रेस महाधिवेशनको हिसाब किताबलाई महत्त्व दिँदा सरकार विस्तारको विषयले मूर्तता पाउन सकिरहेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गक्षदारले ललिता निवास जग्गा प्रकरणमा आफूलाई प्रतिशोधपूर्ण ढङ्गले भ्रष्टाचारको आरोप लगाइएको बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपसभापति गक्षदारले आफूमाथि ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाउनु असान्दर्भिक रहेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने गुरु योजना आफू मन्त्री हुनुभन्दा अगाडिदेखि नै प्रारम्भ भएको भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार प्रक्रिया अगाडि बढाई मन्त्री परिषदले सामूहिक निर्णय गरेको भए पनि आफूलाई पूर्वाग्रही रूपमा भ्रष्टाचारको मुद्दा चलाइएको बताउनु भयो। मलाई व्यक्तिगत रूपमा जबरजस्ती मुद्दा चलाएको हो, त्यो मुद्दा ममाथि लागू हुँदैन थियो। त्यसकारण त्यसमा यदि कोही दोषी छ भने बहिनीले भन्नुभएको त्यो दोषी कोही छ भने छानबिन गरोस्, मैले पनि त्यो चाहेको छु। उपसभापति गक्षदारले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार नबन्ने प्रश्न पार्नुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सौहार्दपूर्ण वातावरणमा मिलेर अगाडि बढ्नको निम्ति आफूले भूमिका निर्वाह गरेको बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले डायलाइसिस मेसिन तत्काल थप गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले डायलाइसिस मेसिन थप गर्ने योजना तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। एक रिपोर्ट। नेपालमा प्रत्येक वर्ष 3000 मानिसको किडनी फेल भएको विवरण आइरहेको हुन्छ, तर 5वटा मात्रै उपचार गर्ने अस्पताल भएकोले किडनी ट्रान्सप्लान्ट गर्नका लागि पनि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। डायलिसिस गर्नका लागि आवश्यक अनुसारको सर्भिस सेन्टर पनि प्रशस्त छैन। शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घट्टीले छिटोभन्दा छिटो डायलिसिस गर्ने किडनी ट्रान्सप्लान्ट गराउने कुरामा तत्काल ध्यान दिन मन्त्रालयलाई निर्देशन दिन्। किडनी फेल हुने समस्या नेपालीहरूमा धेरै पाइएकोले यसलाई कसरी कम गर्ने भनेर अध्ययन गर्न आवश्यक रहेको भन्दै सभापति घट्टीले क्यान्सर, औँलो र किडनी ट्रान्सप्लान्टको उपचारको लागि विशेष अस्पतालहरू बनाउन पनि सुझाव दिन्। डायलिसिसको मेसिनहरू बढाउने तपाईँले योजना बनाउनु भएको छ, यो योजनालाई तुरुन्तै कार्यान्वयन गरियोस् र यो डायलिसिस गर्ने ढिलासुस्ती नगरेर छिटोभन्दा छिटो अलिक सर्वसुलभ अवस्थामा डायलिसिस दिने, किडनी ट्रान्सप्लान्ट गराउने यो कुरालाई पनि मन्त्रालयले विशेष ध्यान दिएर कार्यान्वयनमा लगाओस् भन्ने म सबै मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले डायलिसिस, किडनी र क्यान्सर जस्ता रोगहरूको उपचारका लागि समयमै व्यवस्थापन गर्न नसके ठूलो महामारी बेहोर्नुपर्ने बताए। सरकारले थोरैमा 200 देखि 300 वटा डायलिसिस बनाउनु पर्ने योजना बनाएको पनि उनले बताए। उनले ट्रान्सप्लान्ट र डायलिसिसमा 6 महिनाभित्र ठूलो परिवर्तन हुने दावी समेत गरे। ट्रान्सप्लान्ट र डायलिसिसमा चाहिँ विदिन 6 मन्थमा यो ठूलो परिवर्तन हुन्छ। जनतालाई चाहिँ डायलिसिस गर्ने ठाउँ पनि बनाउँछौँ, ट्रान्सप्लान्ट गर्ने ठाउँ पनि बनाउँछौँ। छिटो उसले तुरुन्तै ट्रान्सप्लान्ट गर्न सक्छ भन्छ। अझै जनशक्ति बढाउनलाई पनि मलाई के लाग्छ भने हाम्रो न्याम्स अहिले अरू गर्न सकिँदैन। न्याम्सलाई चाहिँ हामीले के गर्नु पर्यो भने जस्तो कि शहीद धर्म भक्त राष्ट्रिय केन्द्रलाई चाहिँ हामीले के गर्नु पर्यो भने त्यहाँ चाहिँ ट्रान्सप्लान्ट गर्ने सर्जन र नेफ्रोलोजिस्टहरू त्यहाँ उत्पादन गर्न विज्ञहरूलाई उत्पादन गर्ने ठाउँहरू बनाएर स्वदेशमै विज्ञहरू बढी उत्पादन गर्न सकेको ठाउँमा चाहिँ जहाँसम्म चाहिँ भोलिको बेलामा समस्या सल्भ हुन सक्छ। सरकारी अस्पताललाई अब पनि सुधार गर्न नसके ठूलो दुर्घटना हुन सक्छ। त्यसैले जिल्लादेखि प्रदेशसम्म डायलिसिस सेन्टर बनाउनु पर्ने र यसलाई सर्वसुलभ बनाउन आवश्यक छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1478 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11076 पीसीआर परीक्षण गर्दा 1251 जना र 2863 एन्टिजेन परीक्षण गर्दा 227 गरी 1478 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 1630 जना निको भएका छन्। मौसममा आएको परिवर्तनसँगै मानिसहरूमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिन थालेका छन्। मौसमी रुगाखोकी र कोरोनाको लक्षण मिल्दोजुल्दो हुने भएकाले
धेरै मानिस आत्तिने समेत गरेका छन्। यद्यपि रुगाखोकी लाग्दैमा कोरोना नहुन सक्छ, तर पनि सकेसम्म स्वास्थ्य मापदण्ड अपनाउन आवश्यक रहेको चिकित्सक बताउँछन्। एक रिपोर्ट। फ्लू भनेको इन्फ्लुएन्जा भाइरसले हुने रोग हो। फ्लूले सबै उमेरलाई प्रभावित पार्दछ। संसारभरमा सिजनल फ्लूको अवस्था हेर्ने हो भने बढी मात्रामा बालबालिका, दीर्घ बिरामी, त्यसमा पनि छातीका बिरामीहरू, मधुमेह, उच्च रक्तचाप भएका व्यक्तिमा बढी देखिन्छ। साथै ज्येष्ठ नागरिकहरूमा पनि बढी देखिने गर्दछ। गर्मी र जाडो छुटिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरैमा अन्यल हुन सक्छ। मौसमी रुगाखोकीमा मानिसमा अचानक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने जस्ता मुख्य लक्षण देखा पर्छन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा विशेष गरी हावाको माध्यमबाट सर्ने यस रोगका विषाणुहरू सामान्य रुगाखोकी जस्तै फैलिने गर्दछ। र गएको वर्ष खासै त्यस्तो देखिएन, तर यो वर्ष चाहिँ सन् 2021 देखि नै यो देखिन सुरु भएको। खास वास्तवमा मार्च महिनामा पनि देखेको थियो, तर त कसैले त्यति ध्यान दिएन। र पछिल्लो समयमा यो जुलाई महिनामा प्रशस्त मात्रामा चाहिँ फ्लूको बिरामी देखेँ। 4-5 दिन अगाडि एकजना बिरामी मसँग भेट भएको थियो। ज्वरो आउने, अत्यधिक खोकी लाग्ने, घाँटीदेखि जिउ असाध्यै दुख्ने त्यस्तो खालको थियो। एकदमै धेरै गाह्रो बनाएको स्वास्थ्य समस्या ल्याएको चाहिँ मैले पाएको चाहिँ छु। सिजनल फ्लू लाग्न नदिनका लागि वर्षमा एकपटक यो रोग विरुद्धको भ्याक्सिन लगाउँदा रोगसँग लड्ने क्षमतालाई बढाउँछ। यो भ्याक्सिन सजिलैसँग सस्तो मूल्यमा हरेक अस्पताल र औषधि पसलमा लगाउन सकिन्छ। कोरोना र सिजनल फ्लू मिल्दोजुल्दो भएकाले विशेष सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। 1-1.5 महिना जति यो रोग चाहिँ फैलिन्छ। यो चाहिँ अध्ययनले त्यो देखिएको छ। हामीले चाहिँ पहिला यो पाटन अस्पताल र हाम्रो चाहिँ एपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनको तर्फबाट गरेको अध्ययनले पनि के देखियो भने यसको 2टा साइकल देखिएको छ। एउटा साइकल चाहिँ यानी चाहिँ यो सेप्टेम्बर नोभेम्बरको अलिकति सुरुसम्म, अर्को साइकलदेखि चाहिँ अर्को फेब्रुअरीको अन्त्यदेखि चाहिँ के अरे जनवरीको अन्त्यदेखि चाहिँ अनि पुरा फेब्रुअरी, कहिलेकाहीँ मार्चको 10-12सम्म चाहिँ गएको देखिन्छ। त्यसरी यो रोग फैलिनेसम्म चाहिँ अनि चाहिँ सम्भावना म बेसी देखेको छु। व्यापक रूपमा फैलिन पनि सक्छ। नेपालको फ्लू सिजन फेब्रुअरी, मार्च तथा जुलाई, अगस्त गरी वर्षमा 2 पटक मानिन्छ। तर सबै ठाउँमा यसको परीक्षणको सुविधा नहुँदा एकिन तथ्याङ्क भने छैन। त्यसैले प्रशस्त मात्रामा तरल पदार्थ पिउने, तातो पानी पिउने, पोषणयुक्त खानेकुराहरू खाने, भिटामिन सी युक्त फलफुल खाने, उचित आराम गर्ने, बिरामीलाई न्यानो पारी राख्नले रुगाखोकी सामान्य अवस्थामै निको हुन्छ। यसका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिएमा फ्लूबाट बच्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। अब आर्थिक समाचार। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। सरकारले 7% को वृद्धि दर हुने भनेर आकलन गरे पनि एडीबीको प्रक्षेपण 4.1% रहने उल्लेख छ। सरकारको प्रक्षेपणको तुलनामा करिब आधा कम मात्र लक्ष्य भेट्ने अनुमान बहुराष्ट्रिय निकायको छ। एसियाली विकास बैंकका नेपाल निर्देशक अनौड कचोइसले नेपालमा जारी कोरोना विरुद्धको खोप अभियानले विकासको गतिमा ठूलो समर्थन मिल्ने बताएका छन्। यो आर्थिक सुधारका लागि समेत महत्त्वपूर्ण हुने उनको भनाइ छ। कोभिड-19 को घट्दो क्रम र आर्थिक गतिविधिमा भएको सुधारले आर्थिक वृद्धिमा सहयोग पुग्ने एडीबीले बताएको छ। यो वर्ष मुद्रास्फीति भने 5.2% सम्म पुग्ने अनुमान छ। अघिल्लो आर्थिक वर्षमा मुद्रास्फीति 3.6% मात्र रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको तेस्रो दिन आज उच्च अङ्कले बढेको छ। आज नेप्से 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको हो। त्यस्तै आज नेप्सेमा उच्च अङ्कको वृद्धि आए पनि कारोबार रकम भने बढ्न सकेन। आज 6,17,93,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएका सबै समूहमा सुधार देखिएको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको भएको छ। यस कम्पनीको आज 23 करोड भन्दा बढीको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 25 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
संयुक्त राष्ट्रसङ्घ युएनले अमेरिका र चीनलाई वार्ताका लागि आग्रह गरेको छ। पछिल्लो समय दुई देशबीच विवाद बढ्दै गएका बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र चीनलाई वार्तामा संलग्न हुन आग्रह गरेका हुन्। उनले तिक्तता र अन्य त्यस्तै गतिविधि विश्व विभाजित हुने जड बन्न सक्ने तर्फ सचेत हुनुपर्नेमा पनि जोड दिए। महासचिव गुटेरेसले अहिले देखिएको विवाद प्रारम्भिक बिन्दुमा रहेको भन्दै शीत युद्धको तुलनामा यसबारे धेरै कम पूर्वानुमान गर्न सकिने बताए। गुटेरेसले संयुक्त राष्ट्रसङ्घ महासभामा आपसी विश्वासलाई पुनर्स्थापित गरी आशालाई प्रेरित गर्न एक आपसमा सहयोगको आवश्यकता रहेको समेत उल्लेख गरेको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच परमाणु सम्बन्धी पनडुब्ली सम्झौतालाई लिएर विवाद बढेको छ। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले कडा विरोध गर्दै आएको छ। यस सम्झौतामा आपत्ति जनाउँदै फ्रान्सले अस्ट्रेलिया अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाइसकेको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभा अमेरिकाको न्युयोर्कमा जारी छ। अन्तर्राष्ट्रिय चासोका विभिन्न विषयमा छलफल हुने सभालाई हरेक साना तथा ठूला राष्ट्रले प्राथमिकतामा राख्ने गर्छन्। एक रिपोर्ट। कोरोना महामारीलाई मध्यनजर गर्दै भर्चुअल र भौतिक उपस्थितिमा संयुक्त राष्ट्रसङ्घको 76औं महासभा अमेरिकाको न्युयोर्क शहरमा जारी छ। कोभिड-19 को सामना गर्ने क्षमताको आशा निर्माण, दिगो पुनर्निर्माण, ग्रहको आवश्यकताका लागि प्रतिक्रिया, मानिसहरूको अधिकारको सम्मान र संयुक्त राष्ट्रसङ्घको पुनरुत्थान भन्ने मुख्य नारासहित जारी महासभा 27 सेप्टेम्बरसम्म चल्नेछ। खोपको असमान वितरण, जलवायु परिवर्तन, शरणार्थी समस्या, अफगानिस्तान, दिगो विकास लगायतका विषय महासभाको प्रमुख एजेन्डाहरू रहेका छन्। सेप्टेम्बर 14बाट सुरु भएको महासभामा विश्वका 193 सदस्य राष्ट्रले सम्बोधन गर्नेछ। नेपालले आउने शनिबार सम्बोधन गर्नेछ। महासभामा भाग लिन नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्का सहितको टोली बुधबार बेलुका अमेरिका जाँदैछ। यो वर्ष सार्क राष्ट्रहरूको साइडलाइन बैठक भने नहुने भएको छ। सार्क अध्यक्षका रूपमा नेपालले 29 भदौमा सबै सदस्य मुलुकलाई चिठी लेखेर 9 असोजमा सार्कको अनौपचारिक मन्त्री परिषद बैठक न्युयोर्कमा आयोजना गर्ने प्रस्ताव गरे पनि सार्क सदस्य राष्ट्र अफगानिस्तानमा जारी समस्याका कारण साइडलाइन बैठक रद्द गरेको जनाएको छ। तालिबान सरकारले संयुक्त राष्ट्र संघका अघिल्लो दूतलाई हटाएर दोहामा रहेका प्रवक्ता सुहेल सहिनलाई राष्ट्रसङ्घीय दूत नियुक्त गरेको छ। अफगानिस्तानको सिटमा पूर्व सरकारका दूत सहभागी नहुने भएपछि अझै पनि तालिबान सरकारले मान्यता नपाएको र सार्क प्रक्रियामा हरेक निर्णयमा हरेक सदस्य राष्ट्रको सहमति चाहिने भएकोले यो वर्षका लागि साइडलाइन बैठक रद्द गरेको जनाएको छ। विगतमा मुलुकको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, पर्यटन क्षेत्रको विकास जस्ता विषयलाई प्राथमिकता दिँदै आएको नेपालले यो पटक के कस्ता विषयहरू उठान गर्दैछ खासै सतहमा आएको छैन। यद्यपि महासभाका हरेक एजेन्डाहरूमा नेपाल प्रत्यक्ष सहभागी मुलुकमा पर्छन्। खोपको असमान वितरण, जलवायु परिवर्तन, शरणार्थी समस्यामा नेपाल प्रत्यक्ष प्रभावमा परेको मुलुक हो। दक्षिण एसियाली मुलुकहरूको संयुक्त आवाज र क्षेत्रीय राजनीतिक प्रभावका लागि सार्क राष्ट्रहरूको साइडलाइन बैठक महत्वपूर्ण मानिन्छ। सार्कको साइडलाइन बैठक नहुँदा कसरी आफ्नो मुलुकको प्राथमिकता र क्षेत्रीय प्राथमिकता तय गर्छ भन्ने सवाल पनि चर्चामा छ। यो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब खेलकुद समाचार। पोर्चुगलका फुटबल स्टार क्रिस्टियानो रोनाल्डो सबैभन्दा धेरै आम्दानी गर्ने फुटबलर बनेका छन्। अमेरिकी पत्रिका फोर्ब्स सबैभन्दा धेरै आम्दानी गर्ने फुटबल खेलाडीको सूचीमा चिर प्रतिद्वन्दी अर्जेन्टाइन स्टार लियोनल मेसीलाई उछिन्दै रोनाल्डो पहिलो स्थानमा उक्लिएका हुन्। उनी ठूलो रकममा म्यान्चेस्टर युनाइटेडमा आएकाले पनि पहिलो स्थान सुरक्षित गरेको विश्लेषण गरिएको छ। 2021-22 को सिजनमा रोनाल्डोले कर बाहेक 12 करोड 50 लाख डलर रकम आम्दानी गर्ने भएका छन्। यसमध्ये 7 करोड उनको तलब र बोनसबाट आउँछ। 5 करोड 50 लाख व्यावसायिक सम्झौताहरूबाट हुन्छ।
स्पोन्सरसिपको मामिलामा रोनाल्डो सबैभन्दा धेरै रकम बुझ्ने खेलाडी हुन्। समग्र खेल क्षेत्रमा केवल 3 खेलाडीले मात्र व्यावसायिक रूपमा रोनाल्डोको भन्दा बढी आम्दानी गर्दछन्, जसमा रोजर फेडेररले 9 करोड डलर बनाउँछन् भने लेब्रोन जेम्सले 6 करोड 50 लाख डलर कमाउँछन्। त्यस्तै टाइगर वुड्सले 6 करोड डलर आम्दानी गर्दछन्। धेरै आम्दानी गर्ने फुटबलरको सूचीको दोस्रो स्थानमा मेस्सी छन्। उनको कर बाहेकको वार्षिक आम्दानी 11 करोड डलर छ। यो सूचीको तेस्रो स्थानमा नेइमार र चौथोमा केलियन एम्बाप्पे छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनले दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउन प्रतिस्थापन विधेयक ल्याउने, बिहिबार पुनः मन्त्री परिषद विस्तार गर्ने तयारी। नेपाली काङ्ग्रेसको अधिवेशन तालिका हेरफेर, दशैं अघि स्थानीय तहका मात्र अधिवेशन हुने मन्त्री छनौटमा देउवाले एकलौटी गरेको भन्दै पौडेल पक्षले जनायो आपत्ति। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन एकीकृत समाजवादीको केन्द्रीय कमिटीबाट पारित। पार्टीको चुनाव चिन्ह छिट्टै निश्चित गरिने, भोलिको बैठकले महासचिव चयन गर्ने। लक्ष्यभन्दा करिब आधा घटाएर एडिबीले आर्थिक वृद्धि दरको प्रक्षेपण गर्यो। नेपालमा चालु आर्थिक वर्षमा 4% मात्रै वृद्धि दर, मुद्रास्फीति 5% माथि पुग्ने अनुमान। र अमेरिका र चीनलाई वार्तामा बस्न संयुक्त राष्ट्र सङ्घको आग्रह, तिक्तताले विश्व विभाजित हुँदै गएको भनाई, पनडुब्बी सम्झौताको चौतर्फी विरोध। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।